हेलो एंड नमस्ते सबैमा म सम्पूर्ण बर्तौला वेलकम टू माई च्यानल सबै सब्सक्राइबरहरुलाई र जो पनि नयाँ फर्स्ट टाइम भिजिट गर्दै हुन्छ प्लिज सब्सक्राइब माई च्यानल एन्ड जोइन दिस फ्यामिली। आजको भिडियो पनि उत्तिकै इम्पोर्टेन्ट छ। आज म क्यानेडियन स्टाइलको रेज्युमी कसरी बनाउने, के कुराहरू इन्क्लुड गर्ने, बेसिक के एलिमेन्ट्सहरू हुन्छ रेज्युमीमा भन्ने कुरा सिकाउने छु, र रेज्युमीको टेम्प्लेट कसरी सजिलरी बनाउन सकिन्छ, अट्र्याक्टिभ बनाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। भिडियोमा लाग्नु अगाडि थोरै इन्फर्मेसन दिन चाहन्छु। रेज्युमीमा हुनुपर्ने इलिमेन्टहरू के हो त्यो कुराहरू डिस्क्राइब गर्न गर्नेछौँ। र आज मैले प्रेजेन्ट गर्न लागेको रेज्युमी चाहिँ मेरो रेज्युमी होइन, तर मैले एउटा स्याम्पल मात्र बनाएको छु र एकदम सिम्पल टाइपको रेज्युमी छ, त्यसलाई आफूले एडिट गर्न सक्नुहुन्छ। मैले जस्ट इलिमेन्ट्सहरू बताउन खोजेको हो, जस्तो के इलिमेन्ट्सहरू हुनसक्छ भनेर बताउन खोजेको हो। तपाईँहरूले आफ्नो त्यो इलिमेन्ट्सभित्र के आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज थियो, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको थियो, त्यो कुराहरू एडिट गर्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि पार्ट टाइम जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो रेज्युमी एकदमै इम्पोर्टेन्ट हुन्छ। जो फर्स्ट टाइम नेपालबाट क्यानाडा आउँदै हुनुहुन्छ र पार्ट टाइम जब गर्न चाहनुहुन्छ भने, सो लेट्स गो थ्रु भिडियो। रेज्युमी चाहिँ विभिन्न स्टाइलको हुन्छ, विभिन्न आफआफ्नो बेस्ट अन इन्डिभिजुअल चाहिँ यो डिफर गर्छ। कसैको वर्क एक्सपिरियन्स हेभी हुनसक्छ होइन, सबैको आफआफ्नो डिफ्रेन्ट वे अफ प्रिजेन्टिङ हुन्छ होइन। अब मैले चाहिँ अहिले पार्ट टाइम जब अप्लाई गर्नको लागि बेसिक रेज्युमी कस्तो हुनुपर्छ भन्ने कुरामा छलफल गर्नेछु। र रेज्युमी भनेको जहिले क्रोनोलोजिकल अर्डरमा हुनुपर्छ, र जस्तै गरी आफ्नो नाम, एड्रेस भयो है, फोन नम्बर भयो, र क्यानाडामा एकदमै कम्युनिकेसनको लागि चाहिने फोन नम्बर, आफ्नो फोन नम्बर चाहिँ अपडेट गरिहाल्नु क्यानाडा आउने बित्तिकै। त्यसपछि भनेको मजाले जब अप्लाई गर्न सक्नुहुन्छ, अथवा आउने बित्तिकै आफूसँग फोन नम्बर छैन अथवा कोही साथीसँग बस्दै हुनुहुन्छ जो पहिले क्यानाडा आउनुभएको छ भने चाहिँ उहाँको फोन नम्बर राखेर कम्युनिकेट गर्न नि सक्नुहुन्छ। जस्तो फोन आएपछि आफूले बोलेर कम्युनिकेट गर्न पनि सक्नुहुन्छ। र रेज्युमी आफूले बनाएर अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ है। मैले चाहिँ अनलाइन अप्लाई कसरी गर्न सकिन्छ, कुन कुन साइटमा गएर अनलाइन अप्लाई गर्न सकिन्छ भनेर अलरेडी भिडियो पनि बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि वाक इन अब जस्तो स्टोरहरूमा गएर रेज्युमी प्रोभाइड गर्न पनि सक्नुहुन्छ। र अब भने म रेज्युमी एउटा स्याम्पल प्रोभाइड गर्दैछु, यसलाई कपी नगर्नु होला, यसलाई आफ्नो बेस्ट एन्ड पास्ट एक्सपिरियन्स, पास्ट वर्किङ एक्सपिरियन्स, पास्ट स्किल्स को आधारमा चाहिँ यसलाई एडिट गर्नुहोला। जो पनि नयाँ आउँदै हुनुहुन्छ यो इलिमेन्ट्सलाई बेसिस बनाएर चाहिँ आफूले एडिट गर्नुहोला। र मैले एउटा के अरे वर्ड फाइल चाहिँ यो रेज्युमीको वर्ड फाइल चाहिँ तल डिस्क्रिप्सन बक्समा नि राखिदिएको छु। सो आजको भिडियो र आजको मेन भिडियोको ओके, सो लेट्स वक थ्रु द रेज्युमी है। अब यसमा चाहिँ मैले टाइम्स न्यू रोमन युज गरेको छु फन्ट चाहिँ, अनि टेक्स्ट साइज चाहिँ 12 युज गरेको छु। र सुरुमा चाहिँ नामलाई अलि बोल्ड बनाउनुपर्छ र नामको साइज चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ। त्यसपछिको इम्पोर्टेन्ट कुरा भनेको आफ्नो एड्रेस लेख्न जरुरी छ, किनभने जहाँ पनि अप्लाई गर्नुहुन्छ फर्स्टमा उसले एड्रेस हेर्छ कि त्यो एड्रेसबाट यो जब लोकेसन कतिको टाढा छ, फिजिबल छ कि छैन ट्राभल गर्नलाई भनेर हेर्ने हुन्छ। सो नेक्स्ट कुरा भनेको क्यानाडा आइसकेपछि फोन नम्बर चाहिँ लिनु होला। फोन नम्बर एकदम इम्पोर्टेन्ट हुन्छ जबको लागि, यदि उनीहरूले जबको लागि बोलायो भने हजुरहरूलाई फोनमा कन्ट्याक्ट गर्छ अथवा इमेल थ्रु कन्ट्याक्ट गर्न सक्छ, अथवा हजुरहरूसँग लिङ्कडेन प्रोफाइल छ भने लिङ्कडेन प्रोफाइलको लिङ्क पनि राख्न सक्नुहुन्छ। कतिले लिङ्कडेन प्रोफाइलमा पनि म्यासेज गरिरहेको हुन्छन् होइन। त्यसपछि आउँछ प्रोफेसनल समरी, आफ्नो प्रोफेसनल जबको स्किल्सको समरी लेख्न सक्नुहुन्छ, आफ्नो आफूले के पास्ट एक्सपिरियन्स गर्नुभयो होइन, आफ्नो इम्प्लोइमेन्ट हिस्ट्रीहरूदेखि लिएर लेख्न सक्नुहुन्छ यसमा चाहिँ। र नेक्स्ट भनेको वर्क एक्सपिरियन्स छ, वर्क एक्सपिरियन्समा आफूले कहाँ काम गर्नुभयो, कुन चाहिँ कम्पनीमा काम गर्नुभयो, र डेट कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, कुन चाहिँ पोजिसनमा काम गर्नुभयो, र त्यसको तल चाहिँ सानो डिस्क्रिप्सनमा आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज लेख्न सक्नुहुन्छ। त्यो कम्पनीमा बसेर तपाईँहरूले के काम गर्नुभयो भन्ने कुरा लेख्न सक्नुहुन्छ। र त्यसपछिको
एलिमेन्ट्स छ एजुकेसन. एजुकेसन अब अभियसली तपाईँहरू यहाँ क्यानाडामा हुनुपर्छ, क्यानाडामा जब अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ एजुकेसन आफूले कहाँ पढ्दै हुनुहुन्छ, कुन चाहिँ लोकेसनमा पढ्दै हुनुहुन्छ त्यो कुरा लेख्न सक्नुहुन्छ है. अनि यो इयर पनि मेन्सन गर्न सक्नुहुन्छ, कुन चाहिँ इयरदेखि कुन चाहिँ इयरसम्म पढ्दै हुनुहुन्छ भनेर. अनि आउँछ प्रोफेसनल ट्रेनिङ एन्ड सर्टिफिकेसन. आफूसँग यो कुरा छैन भने चाहिँ यसलाई एक्सक्लुड गर्न सक्नुहुन्छ. यदि छ भने कुनै आफ्नै हेल्थ एन्ड सेफ्टी अवेरनेस ट्रेनिङ लिनुभएको छ अथवा वरिष्ठ ट्रेनिङ लिनुभएको छ, कुनै कम्प्युटर रिलेटेड कुनै ट्रेनिङ लिनुभएको छ भने अभियसली त्यसले प्लस पोइन्ट हुन्छ. त्यही भएर यो ट्रेनिङ कुनै सर्टिफिकेसन छ अथवा कुनै भनौँ न सेक्युरिटीको लागि पहिला सेक्युरिटीको कुनै सर्टिफिकेसन थियो अथवा सेल्स रिप्रेजेन्टेटिभको लागि कुनै सर्टिफिकेसन थियो भने त्यो इन्क्लुड गर्न सक्नुहुन्छ. अब नेक्स्ट कुरा आउँछ, कतिले जब गर्नुभएको नहुनसक्छ होइन, त्यसको लागि चाहिँ यहाँ भोलुन्टियर एक्सपिरियन्स एकदम इम्पोर्टेन्ट हुन्छ. क्यानाडामा भोलुन्टियरिङ एकदम त्यसलाई एकदम राम्रो मान्छ. भोलुन्टियरिङ गर्नु भनेको त्यसलाई राम्रो एक्सपिरियन्स मान्छ. सो द्याट कसैसँग काम छैन, काम गर्नुभएको थिएन, इम्प्लोइमेन्ट हिस्ट्री छैन भने भोलुन्टियरिङ एक्सपिरियन्समा एड गर्न सक्नुहुन्छ. कुनै भोलुन्टियरिङ गर्नुभएको थियो भने कहाँ गर्नुभएको थियो, कुन चाहिँ कम्पनीमा गर्नुभएको थियो र कहिले गर्नुभएको थियो भनेर इयरसहित त्यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ. यो पनि एकदमै लाइक जब एक्सपिरियन्स जत्तिकै पोइन्ट हुन्छ यसको पनि. त्यसपछि आउँछ प्रोफेसनल स्किल्स है. अब जब रिलेटेड ट्याक्कै स्किल्सहरू के छ त भन्दाखेरि अफिस, माइक्रोसफ्ट अफिसहरू चलाउन आउँछ, इन्भेन्ट्री स्टकिङहरू चलाउन आउँछ, क्यासियर गरेका छु होइन, मार्केटिङ अब कसैलाई अडिट गर्न आउँछ, त्यो स्किल्सहरू डिफ्रेन्ट स्किल्स हुन्छ, त्यो कुराहरू लेख्न सक्नुहुन्छ. मैले जस्ट स्याम्पल मात्र प्रोभाइड गरेको इलिमेन्ट्सहरूको. र नेक्स्ट आउँछ एभाइलेबिलिटी, आफू कहिले कहिले अभाइलेबल हुन्छ त्यो कुरा पनि लेख्न सक्नुहुन्छ. र यहाँ क्लियरली मेन्सन गरेको छ पार्ट टाइम भनेर, यो पनि एकदम इम्पोर्टेन्ट छ. इदर यु आर वर्किङ अन पार्ट टाइम बेसिस अर फुल टाइम बेसिस. सो आफ्नो अभाइलेबिलिटी, आफ्नो क्लास कहिले छ त्यसलाई आधार बनाएर आफ्नो अभाइलेबिलिटी लेख्न पनि सक्नुहुन्छ. नलेख्दा पनि केही फरक चाहिँ पर्दैन. र आउँछ रिफरेन्स. रिफरेन्स आफूसँग छ कोही को भने प्रोभाइड गर्न सक्नुहुन्छ. अभियसली कसैलाई चाहिँ यसरी अभाइलेबल अन अपन रिक्वेस्ट पनि भन्न सक्नुहुन्छ. कसैले रेफरेन्स माग्ने पनि चलन छ यहाँ जबको अगाडि. यसरी वान पेजमा चाहिँ आफूले सिम्पल एसओपी बनाएर सक्न सकिन्छ है. अब बाँकी कुराहरू आफूले एड गर्न सकिन्छ. आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू चेन्ज गर्न सक्नुहुन्छ. प्रोफेसनल एक्सपिरियन्स, आफ्नो के पास्ट एक्सपिरियन्स थियो त्यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ. जेनरल्ली इलिमेन्ट्स, रेज्युमेको इलिमेन्ट्स भनेको चाहिँ यसरी बनाइन्छ. आफ्नो नाम, एड्रेस होइन, फोन नम्बर, आफ्नो कन्ट्याक्ट इन्फर्मेसन भनौँ न. त्यसपछि प्रोफेसनल समरी यही हुनुपर्छ भन्ने छैन होइन. आफ्नो अब्जेक्टिभ लेख्न नि सक्नुहुन्छ. के काम गर्ने हो, कहिले गर्ने हो, जस्तो सिजनल गर्ने हो कि विन्टर हो कि होइन, अनि कुन चाहिँ पोजिसन गर्ने हो, अनि त्यसपछि आएर पार्ट टाइम हो कि फुल टाइम. त्यसरी सुरुमा प्रोफेसनल एक्सपिरियन्सको साटोमा अब्जेक्टिभ बनाएर लेख्न नि सक्नुहुन्छ. त्यसपछि आउँछ वर्क एक्सपिरियन्स, त्यसपछि आयो एजुकेसन, त्यसपछि आयो कुनै ट्रेनिङ सर्टिफिकेसन लिनुभएको छ भने त्यो इन्क्लुड गर्न सक्नुहुन्छ. त्यसपछि आयो भोलिन्टियरिङ एक्सपिरियन्स, त्यसपछि प्रोफेसनल स्किल्सहरू, त्यो जबलाई चाहिने, अनि अभाइलेबिलिटी र रिफरेन्स राखेर यसरी सिम्पल सिभी बनाउन सक्नुहुन्छ, जसले चाहिँ आउने बित्तिकै चाहिँ पार्ट टाइम जबलाई हेल्प गर्नेछ. अब रेजुमीमा टेम्प्लेट पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ. टेम्प्लेटको लागि सबैभन्दा सजिलो तरिका चाहिँ हामी आफ्नै कम्प्युटरमा वर्ड टाइप गर्छौँ. वर्ड टाइप गरेपछि जब तपाईँले वर्ड खोल्नुहुन्छ, वर्ड फाइल खोल्दाखेरि यहाँ ब्ल्याङ्क डकुमेन्ट यसरी आएको हुन्छ. र यहाँ आफूले माथि सर्च पनि गर्न सक्नुहुन्छ, आफूलाई कभर लेटर चाहिएको छ कि रेजुमी चाहिएको छ कि. यहाँनिर तपाईँले जब रेजुमी हाल्नुहुन्छ नि, तब तपाईँलाई विभिन्न टेम्प्लेट स्याम्पल आउँछ. ल हेर्नुहोस् त, अब आफूले एलिमेन्ट्सहरू बनाउनुहोस् र टेम्प्लेटहरू चाहिँ यहाँबाट युज गर्नुहुन्छ. आफूलाई यो टेम्प्लेट चाहियो भने जस्ट यसमा क्लिक गरेर चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र यो टेम्प्लेट चाहिँ आफै आउँछ. अब आफूले अब्जेक्टिभ अर्थात् प्रोफेसनल समरी के लेख्न मन लाग्छ, स्किल्स, एजुकेसन, हेर्नु त यसरी आउँछ, भोलुन्टियरिङ होइन, हो यसरी गर्न सकिन्छ. आफूलाई जुन चाहिँ स्याम्पल ठिक लाग्छ, जुन चाहिँ टेम्प्लेट ठिक लाग्छ, त्यसरी आफ्नो चोइस अनुसार चाहिँ टेम्प्लेट यसरी सेलेक्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. कसैले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर यो फ्यामिलीमा जोइन हुन सक्नुहुन्छ र
मैले डिफ्रेन्ट क्यानाडा रिलेटेड स्टडी जब्स रिलेटेड ट्राभल रिलेटेड भिडियो बनाउँदै आइरहेको छु. यदि तपाईँहरूलाई यो भिडियो र यो च्यानल हेल्पफुल लाग्छ भने मसँगै जोडिन सक्नुहुन्छ. थ्याङ्क यू सो मच फर वाचिङ. अल द बेस्ट.